आज हामी यस भिडियो मार्फत सुगौली सन्धिको विषयमा जानकारी लिनेछौँ। सुगौली सन्धि इस्ट इन्डिया कम्पनी र नेपालको राजा बीच भएको एक सन्धि थियो। सुगौली सन्धि सन् 1814 टु 1816 बीच भएको ब्रिटिस नेपाली युद्धको समयमा अस्तित्वमा आएको थियो। सुगौली सन्धिमा सन् 1815 डिसेम्बर 2 को दिन हस्ताक्षर गरियो र 1816 मार्च 4 को दिन यसलाई अनुमोदन गरियो। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्नेहरूमा राजगुरु गजराज मिश्र र उनको सहायक चन्द्रशेखर उपाध्याय रहेका थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट कर्नेल पेरिस ब्रेडसाले हस्ताक्षर गरेका थिए। सुगौली सन्धिको अनुसार नै नेपालको केही हिस्सा ब्रिटिस भारतमा गाभ्नुपर्ने, नेपालको राजधानी काठमाडौँमा ब्रिटिस प्रतिनिधिलाई नियुक्त गर्नुपर्ने र ब्रिटिस सेनामा गोर्खाहरूलाई बेच्नुपर्ने अनुमति प्रदान गरिएको थियो। सुगौली सन्धिपछि नै नेपालले आफ्नो कुनै पनि सेवामा अमेरिकी वा अन्य युरोपियन कर्मचारीहरूलाई नियुक्त गर्ने अधिकार गुमाएका थिए। अन्यथा योभन्दा पहिला नेपाली सेनालाई प्रशिक्षित गर्नको लागि कैयौँ फ्रान्सिसी कमान्डरहरू तैनात गरिएका थिए। सुगौली सन्धिको अनुसार नेपालले आफ्नो नियन्त्रणमा रहेको भूभागको लगभग 1/3 क्षेत्र गुमाउनु परेको थियो, जस्तो कि पूर्वमा सिक्किम टिस्टासम्म, पश्चिममा कुमाऊ गढवाल काङ्गडासम्म र दक्षिणमा तराईका अधिकतम क्षेत्रहरू रहेका थिए, जुन क्षेत्र नेपालले 25 वर्ष लगाएर जितेको थियो। उक्त क्षेत्रहरू सुगौली सन्धिपछि नेपालले गुमायो। तराईको केही भूक्षेत्र सन् 1816 मै ब्रिटिसद्वारा नेपाललाई फर्काइएको थियो भने तराईको ठुलो हिस्सा चाहिँ सन् 1815 को भारतीय विद्रोहलाई दबाउन नेपालले सेनाहरू सहायता प्रदान गरे बापत 1860 मा प्रदान गरिएको थियो। सुगौली सन्धिभन्दा अघिसम्म पूर्वमा दार्जिलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाऊ गढवाल नेपालको नियन्त्रण क्षेत्रभित्र रहेका थिए। जुन क्षेत्र नेपालले 25 वर्ष लगाएर आफ्नो नियन्त्रणमा लिएको थियो, तर सुगौली सन्धिपछि नेपालले उक्त भूक्षेत्र भारतलाई फर्काउनु परेको थियो। सन् 1816 मा अनुमोदन गरिएको सुगौली सन्धिको 9वटा शर्तहरू रहेका छन्, जसमा पहिलो शर्त रहेको छ इस्ट इन्डिया कम्पनी र नेपालको राज परिवार बीच सदैव शान्तिपूर्ण तथा मित्रतापूर्ण सम्बन्ध रहनेछ। र अर्को शर्त रहेको छ नेपालको राजाले ती समस्त भूक्षेत्रको दाबीलाई परित्याग गर्नेछ जुन क्षेत्र युद्धभन्दा अघि दुई राष्ट्रहरूबीच विवादका विषय थिए र ती समस्त क्षेत्रमाथि अब इस्ट इन्डिया कम्पनीको अधिकारलाई नेपालले स्वीकार गर्नुपर्नेछ। अर्को तेस्रो शर्त रहेको छ नेपालको राजाले निम्नलिखित सम्पूर्ण भूक्षेत्र इस्ट इन्डिया कम्पनीलाई सुम्पनेछ। क. महाकाली र राप्ती नदीको बीचमा रहेको सम्पूर्ण तराई क्षेत्र। ख. बुटवल बाहेक राप्ती र गण्डकीको बीचमा रहेको समस्त तराई क्षेत्र। ग. गण्डकी र कोशीको बीचमा रहेको समस्त तराई क्षेत्र। घ. मेची र टिस्टा नदीको बीचमा रहेको सम्पूर्ण तराई क्षेत्र। ङमा रहेको छ मेची नदीको पूर्वको भित्री क्षेत्र र पूर्वोत्तर क्षेत्र, जसलाई गोर्खा सेनाले सन्धिको 40 दिनभित्र खाली गरिसक्नुपर्नेछ। शर्त नम्बर 4 रहेको छ नेपालले गुमाउनु परेको भूमिको क्षतिपूर्ति स्वरूप इस्ट इन्डिया कम्पनीले नेपाललाई प्रत्येक वर्ष 2 लाख रुपियाँको दरले पेन्सनको रूपमा वर्षेनी प्रदान गर्नेछ। अर्को 5औं शर्त रहेको छ नेपालको राजा र उनको उत्तराधिकारीहरूले महाकाली नदीको पश्चिमपट्टि रहेको भूक्षेत्रमा अब उपरान्त कुनै दाबी विरोध गर्ने छैन, साथै उक्त क्षेत्रमा रहेको मानिसहरूसँग सम्बन्धित कुनै पनि मामिलामा नेपाल सम्मिलित हुने छैन। शर्त नम्बर 6 रहेको छ नेपालको राजा सिक्किमको राजाद्वारा शासित क्षेत्रमा कहिल्यै पनि कब्जा गर्ने वा सताउने गतिविधिमा संलग्न हुने छैन। यदि नेपाल र सिक्किम बीच कुनै विवाद उत्पन्न भएको खण्डमा त्यसलाई इस्ट इन्डिया कम्पनीको मध्यस्थतामा समाधान गरिनेछ। शर्त नम्बर 7 रहेको छ नेपालको राजाले ब्रिटिस सरकारको सहमति बिना कुनै पनि ब्रिटिस, अमेरिकन वा अन्य युरोपियन नागरिकलाई आफ्नो सेवाको निमित्त कुनै पनि क्षेत्रमा नियुक्त गर्न पाउने छैन। शर्त नम्बर 8 रहेको छ नेपाल तथा ब्रिटेन अर्थात् इस्ट इन्डिया कम्पनीको बीचमा
स्थापित रहेको शान्ति तथा सौहार्दपूर्ण सम्बन्धको रक्षा गर्ने उद्देश्यले या त सम्बन्धमा थप सुधार गर्ने उद्देश्यले दुवै देशको सहमतिमा एक मान्यता प्राप्त मन्त्री एक अर्काको अदालतमा राखिनेछ। शर्त नम्बर 9 रहेको छ, सुगौली सन्धिलाई नेपालको राजाले हस्ताक्षरको 15 दिनभित्रमा अनुमोदन गरेर लेफ्टिनेन्ट कर्नेल ब्रड शाहलाई जिम्मा लगाउनु पर्नेछ र त्यसको 20 दिनभित्रमा वा त्योभन्दा अघि नै गभर्नरद्वारा अनुमोदित गराएर नेपालका राजालाई हस्तान्तरण गरिनेछ। सुगौली सन्धिमा रहेको यी 9वटा शर्तहरूलाई निहाल्दा नेपालको सरकार पनि अर्थात् नेपालको राजपरिवार पनि ब्रिटिसको एउटा कठपुतली सरकार जस्तो देखिन्छ। नेपाललाई ब्रिटिस सरकारले आफ्नो अर्ध उपनिवेश बनाएर, आफ्नो फेभरको सरकार राखेर, आफ्नो नस्लको सरकार बनाएर नेपालको मूलवासीहरूलाई शासन गराउने र भारतमा स्वयं आफू गोरा अङ्ग्रेजद्वारा भारतको मूलवासीहरूलाई शासन गर्ने र आफ्नै फेभरको आफ्नै नस्लको मान्छेद्वारा नेपालको मूलवासीहरूमाथि शासन गराउने उद्देश्यले यो मिलिजुली अर्थात् मिलीभगतमै यो सुगौली सन्धि भएको देखिन्छ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच सीमा तय गरिए तापनि वास्तविक सीमा रेखा कुन हो, कहाँबाट सीमा जाने हो भन्ने स्पष्ट नहुँदा बेला बखत नेपाल र भारत बीच आज पनि सीमाको विवादहरू चर्किरहने गर्दछन्। सीमा स्तम्भ र त्यसको निर्माणको विषयमा पनि बेला बखत विवादहरू भइरहन्छन्। नेपाल र भारत बीचको विवादित स्थानहरूको क्षेत्रफल लगभग 60,000 हेक्टर रहेको अनुमान गरिन्छ, जसमध्ये कालापानी र लिपुलेकको विवादले चरम सीमा पार गरेको थियो। त्यसको अलावा पनि सुस्ता, मेची, टनकपुर, सन्दकपुर, पशुपतिनगर आदि क्षेत्रमा पनि विवादहरू रहेका छन्। केही समय अघि भने नेपाल र भारत बीचको सीमा विवाद चरम उत्कर्षमा पुर्याइएको थियो। नेपाल र भारत बीच सीमा विवाद जम्मा 54 क्षेत्रमा रहेको भनिए तापनि लिपुलेक कालापानी क्षेत्रको सीमा विवादले चाहिँ चरम रूप लिएको थियो। लिम्पियाधुरा, लिपुलेक र कालापानी सीमा विवादमा को सही हो र को गलत हो ठम्याउन कठिन छ, किनकि यी सीमा विवादमा भारत मात्रै जिम्मेवार नभएर नेपाल स्वयं पनि जिम्मेवार देखिन्छ। किनकि नेपालको तर्फबाट त्रिभुजाकार क्षेत्र जसमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर जुन नेपालको नयाँ नक्सा जारी गरियो, त्यो नक्सा नेपाली जनताले आफ्नो विद्यार्थी कालमा कहिल्यै पनि न देख्न पायो न पढ्न पायो। यदि उक्त भूक्षेत्र नेपालकै हो भनेदेखि त्यसलाई भारतले आफू खुसी उपयोग गर्नु 100% गलत हो। तर नेपालको शासकहरू स्वयंले उक्त क्षेत्रलाई आजका दिनसम्म गुमनाम बनाउन खोज्नुको भित्री रहस्य अझसम्म बुझिन सक्नु छ। किनकि हामी सबैले विद्यार्थी कालमा नेपालको नक्सा बनाउँदै नै आएका हौँ, तर त्यो बेला नेपाल सरकारले जारी गरेको नेपालको नयाँ नक्सा जस्तो थिएन। तसर्थ नेपालको सीमा मिचिएको हो वा बेचिएको हो बुझिन सक्नु छ। सन् 2015मा आएर चीन र भारत बीच एक व्यापारिक सम्झौता सम्पन्न भयो, जस अनुसार भारत र चीनले लिपुलेक क्षेत्रमा रहेको सडकलाई व्यापारिक मार्गको रूपमा विस्तार गर्ने सम्झौता भयो। त्यहीदेखि नै उक्त विवादित क्षेत्र विवादको रूपमा बढ्दै गएको देखिन्छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको विवाद छँदै नै थियो, तर विवाद तब चर्कियो जब 2019 को नोभेम्बरमा नरेन्द्र मोदीको सरकारले यी उल्लेखित विवादित क्षेत्रलाई आफ्नो नक्सामा समेटेर नयाँ नक्सा जारी गर्यो र सन् 2020 मे 8 को दिन भारतका रक्षा मन्त्रीले उक्त विवादित भनिएको क्षेत्रमा नयाँ बाटोको उद्घाटन गरिसकेपछि विवादले चरम रूप धारण गर्यो। उक्त व्यापारिक मार्गको लम्बाइ 80 किलोमिटर बताइएको छ। सन् 1816 को सुगौली सन्धिलाई आधार मान्ने हो भने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूक्षेत्र अन्तर्गत पर्दछ। किनकि सुगौली सन्धिको अनुसार नेपालको सीमा पूर्वमा मेची र पश्चिममा महाकाली नदी कायम गरिएको थियो र महाकाली नदीको पूर्वी भाग नेपाल र पश्चिम भाग भारत तय गरिएको थियो। महाकाली नदीको मुहान 2वटा देखा परेको भए तापनि तुलनात्मक रूपमा पश्चिमपट्टिको नदी नै ठुलो रहेको छ र सुरुवातको समयमा ब्रिटिस सरकारले पनि वास्तविक रूपमै नदीको स्वरूपमा रहेको
पश्चिमी स्रोतलाई आधार मानेका थिए र बीचको क्षेत्र बाँझो र बेकाम्य जस्तो रहेकोले उक्त क्षेत्रमा नेपालकै भए तापनि दुवैतर्फबाट खासै ध्यान गएको थिएन। जुन भूक्षेत्र सुगौली सन्धि र महाकाली नदीलाई आधार मान्दा त्यो नेपालकै भूक्षेत्र रहेको थियो र रहेको छ। तर पछि गएर ब्रिटिसहरूले महाकाली नदीको पूर्वी भागलाई पनि तिब्बतसँगको सम्बन्ध र व्यापारको निमित्त महत्त्वपूर्ण ठान्दै गए, जसले गर्दा सन् 1816 आएर ब्रिटिस सरकारले महाकालीको पूर्वी मुहानलाई वास्तविक सीमा रहेको ठान्न थाल्यो र लिम्पियाधुरा, लिपुलेख र कालापानी आफ्नो क्षेत्र रहेको दाबी गर्न थाल्यो। 1860 देखि महाकाली पूर्वका भूक्षेत्र जो नेपालको भनिएको थियो, उक्त क्षेत्रमा ब्रिटिसले उपभोग गर्न थाले पनि नेपालको राजाबाट कुनै पनि चासो र चिन्ता व्यक्त गरेको देखिँदैन। सायद विकट क्षेत्र र अनुत्पादक भूमि रहेकोले पनि त्यस्तो भएको हुनसक्छ। सन् 1947 आएर भारत अङ्ग्रेजहरूको उपनिवेशबाट मुक्त भयो, तर नेपालले 1860 कै सीमालाई आधार मान्दै आयो र नेपालमा सोही अनुसारको नक्साहरू पाठ्यक्रमहरूमा अध्ययन अध्यापन गराउँदै लगियो। र सन् 1960 भएको इन्डिया र चीनको युद्धमा भने भारतले उक्त विवादित बनिएको क्षेत्रमा आफ्नो सेनाको टुकडी राख्यो, तर नेपालको राजासँग अनुमति लिएर नै। त्यहीदेखि नै उक्त क्षेत्रमा भारतीय सेनाहरू रहेको इतिहास छ। सन् 1962 देखि भने नेपाल र भारत दुवैले लिपुलेख र कालापानीलाई आफ्नो नक्सामा समेट्दै आएका छन्। नेपाल र भारत बीचको सीमा विवाद सन् 1990 देखि उठान हुन थालेको इतिहास छ। त्यसैले लिपुलेख र कालापानी क्षेत्र त्यहीँदेखि नै विवादित क्षेत्रको रूपमा रहँदै आएको थियो। सन् 2002 भारतमा बिजेपीको सरकार रहेको बेला अटल बिहारी वाजपेयी र नेपालका नेताबीच कालापानी लिपुलेखको वास्तविक सीमा रेखा तय गर्ने भनी प्रयासहरू भएका थिए, तर भारतीय पक्षले भने आफ्नो सेना उक्त क्षेत्रबाट हटाउन इन्कार गरेपछि उक्त कदम अघि बढ्न सकेन। 2019 लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेट्दै भारतले नयाँ नक्सा जारी गरिसकेपछि नेपालले पनि जवाफमा उक्त क्षेत्रलाई समेट्दै नयाँ नक्सा जारी गर्यो। तर यसमा भारतीय पक्षको भनाइरहेको छ, सन् 1860 देखि ब्रिटिसहरूको बेलादेखि नै यो क्षेत्रलाई भारतले प्रयोगमा ल्याउँदै आइरहेको छ, तर नेपालले कहिल्यै पनि आपत्ति जनाएको थिएन। तर अचानक आएर यसरी आपत्ति जनाउनुको पछाडि के रहस्य रहेको छ? यसमा नेपाल सरकारको के तर्क रहेको छ भने, यदि उक्त विवादित क्षेत्रमा भारतले सडक निर्माण गर्नु नै थियो भने नेपाल सरकारसँग सल्लाह लिन सक्थ्यो, सुझाव लिन सक्थ्यो या त सम्झौता गर्न सक्थ्यो। तर थाहै नदिई एकलौटी रूपमा यसरी सडक निर्माण गर्नु कुनै पनि हालतमा न्यायसङ्गत हुन सक्दैन भन्ने नेपालको अडान रहेको छ। त्योभन्दा पनि दुःखलाग्दो कुरा त के रहेको छ भने, उक्त क्षेत्र विवादित क्षेत्र हो भन्ने कुरा नेपाली जनतालाई थाहा नहुनु या थाहा नदिनु सबैभन्दा दुःखपूर्ण देखिन्छ। सायद त्यही कारणले पनि सम्पूर्ण नेपाली जनता नेपाल सरकारको पक्षमा उभिन सकेन, किनकि नेपाली जनताले आफ्नो पुस्तकहरूमा, आफ्नो पाठ्यक्रमहरूमा उक्त विवादित क्षेत्र कहिले पनि देख्न पाएन, कहिले पनि पढ्न पाएन। जस्तो कि काश्मीर क्षेत्र विवादित क्षेत्र हो भन्ने कुरा भारतीय जनताहरूलाई पनि थाहा छ र पाकिस्तानी जनताहरूलाई पनि थाहा छ। नेपाल र भारत बीचको विवादमा न भारतीय जनता जिम्मेवार छन् न नेपाली जनता। यो विवादमा कोही जिम्मेवार रहेको छ भने तत्कालीन ब्रिटिस सरकार र नेपालको सरकारको तर्फबाट प्रतिनिधि बनेर गएर आफ्नो अस्तित्व ब्रिटिस समक्ष समर्पण गर्ने प्रतिनिधिहरू र वर्तमान समयमा अङ्ग्रेजकै सोच बोकेर बसेका भारतीय नेता र नेपाली नेताहरू यो विवादमा जिम्मेवार रहेका छन्। सीमा विवाद नेपाल र भारत बीच मात्रै होइन, सबै देशमा विवादहरू रहेका छन्, तर त्यसको समाधान धम्की र लडाइँ हुन सक्दैन। सँगै सुतेपछि खुट्टाले लाग्यो भन्नुको खासै अर्थ हुँदैन, सबै समस्याको समाधान भेटिन्छ। चीन र भारत दुवै नेपालको छिमेकीहरू हुन्, जसलाई चाहेर पनि हामी बदल्न सक्दैनौँ। सीमा विवादलाई लिएर नेपालका नेताहरूले नेपाली जनताहरूलाई भारत विरोधी मात्रै बनाउन खोजेको कि भन्ने देखिन्छ। यदि त्यस्तो हो भने विवादले समाधान भेट्न सक्दैन। त्यस्तो खालको विवादले नेता र पार्टीलाई लाभ होला, तर देश र जनतालाई फाइदा हुन सक्दैन। नेपाल र भारत बीचको सीमा विवादको उपयुक्त समाधान भनेको वार्ता र छलफल नै हो, तर त्यसको निमित्त दुवैतर्फ गतिलो सरकार प्रमुखहरूको आवश्यकता रहन्छ। तर नेपालमा त
आजसम्म गतिलो नेता सरकारमा देख्नै पाइएको छैन भने यतिखेर भारतमा पनि गतिलो नेता देखा नपरेकोले आजभोलि नै सीमा विवादले समाधान पाउला भन्न अपत्यारिलो अवस्था रहेको छ। कतिपय विश्लेषकहरूको अनुसार सुगौली सन्धि देखावटी रूपमा मात्रै गरिएको थियो ताकि भारतमा अङ्ग्रेजहरूले शासन गर्ने र नेपालमा अङ्ग्रेजहरूकै कठपुतली सरकारले शासन गर्ने र युद्धको निमित्त अङ्ग्रेजहरूलाई नेपालको सरकारले सेनाहरू उपलब्ध गराउने। तर जनताको माझमा छारो हान्नको लागि सुगौली सन्धि अपमानजनक थियो, जबरजस्ती लादिएको थियो भनेर भनिए तापनि यो दुवैतर्फको शासकहरू बीच मिलीभगतको कुरा थियो भन्ने कतिपय विद्वानहरूको भनाइरहेको छ। हस् त साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।